नमस्कार। समृद्ध तुलसीपुरको दोस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। तुलसीपुर उपमहानगरपालिका संघको साझेदारीमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध तुलसीपुर तपाईँ प्रत्येक महिनाको अन्तिम शुक्रबार राति 9 बजे र भोलिपल्ट बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामी तुलसीपुर उपमहानगरपालिकाले गरेका विकास निर्माणका कार्य, यसका सम्भावना, चुनौती अनि शिक्षा, स्वास्थ्य र रोजगार लगायतका क्षेत्रको बारेमा चर्चा गर्छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। यो कार्यक्रममा हामी अहिले कोभिड-19 अर्थात् कोरोनाले पारेको प्रभावको बारेमा आजको कार्यक्रमको विषयवस्तु बनाएका छौँ। विशेष गरी शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा यो कोभिडले प्रभाव पारिरहेको छ। यो बेलामा तुलसीपुर उपमहानगरपालिकाले के गरिरहेको छ त? आज हामी यसै विषयलाई प्रमुख विषयवस्तु बनाएका छौँ। तुलसीपुर उपमहानगरले कोभिड-19 का कारण शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा परेको प्रभावलाई कम गर्न विभिन्न योजना तयारी गरी कार्यान्वयन गरिरहेको छ। लामो समयदेखिको लकडाउनले व्यापार व्यवसाय गर्ने मात्र नभई कृषकहरूलाई पनि मारमा पारेको छ। जिल्लामै लामो समयदेखि व्यावसायिक कृषि कार्य गरिरहेकाहरूका लागि कृषि उपजको बजारीकरणका लागि आधुनिक कृषि बजार सञ्चालनमा ल्याएको छ भने कृषकहरूलाई आवश्यक आर्थिक तथा प्राविधिक सहयोग पनि गर्दै आएको छ। कोभिडको पिरियडमा किसानहरूलाई सामग्रीहरू, खास गरेर बिउ बिजनहरू, रासायनिक मलखातहरू लगायतका चिजलाई चाहिँ सहज र उत्पादन सामग्रीहरूलाई बजारसम्म पुर्याउनका लागि सहज रूपले चाहिँ व्यवस्थापन गर्न, उहाँहरूको चाहिँ उत्पादनलाई बजारसम्म ल्याउन र बजारबाट चाहिने विभिन्न खालका मल, बिउ जस्ता चिजहरूलाई हामीले किसानको घरमा पुर्याउनको लागि चाहिँ विभिन्न माध्यमबाट ढुवानीमा उहाँहरूलाई चाहिँ सजिलो होस् भन्नका लागि किसानहरूलाई चाहिँ पत्रहरू बनाएर, त्यसरी गाडीको पासहरू बनाएर चाहिँ ढुवानी गर्नलाई सहयोग गऱ्यौँ। र यसै उसमा हामीले खास गरेर यो कृषि कर्म गर्नलाई किसानहरूले चाहिँ खेतबारी जोत्नलाई ट्र्याक्टरहरू र त्यसै गरी गहुँहरू दाउनलाई चाहिँ थ्रेसरहरूलाई पनि हामीले गाउँ गाउँमा पुग्नको लागि चाहिँ सहज किसिमले गएर किसानले आफ्नो बाली भित्राउनलाई चाहिँ तुलसीपुर महानगरपालिकाले सहज किसिमले चाहिँ ती गाडीहरूलाई पुर्याउनलाई सहयोग गर्यो। त्यसको साथसाथै हामीले किसानलाई यो महामारीको बेला अलिकति बजारमा चाहिँ यो उन्नत जातको बिउहरूमा सहज आपूर्ति नभएकोले कारणले गर्दा हामीले बिउमा खास गरेर मकैको र धानको उन्नत जातको बिउहरूमा हामीले करिब 173 क्विन्टल उन्नत जातको बिउहरू चाहिँ किसानलाई 50% अनुदानमा उपलब्ध गरायौँ। र त्यसको साथसाथै हामीलाई कोभिडको पिरियडमा धेरै किसिमका चाहिँ महामारीहरू, खास गरेर यो सलह किराको लगायत फौजी किराको मकै बालीमा क्षतिहरू पनि आए र ती क्षतिहरूलाई प्राविधिक रूपमा व्यवस्थापन गर्नको लागि हामीले किसानहरूलाई विषादी लगायत स्प्रे टङ्कीहरूको व्यवस्थापन गरेर फिल्डमा चाहिँ त्यसको व्यवस्थापन गरेर हामीले मकै बालीलाई चाहिँ बचाउन सक्षम भयौँ। र त्यसको साथसाथै हामीले यो कोभिड विशेष कृषि कार्यक्रम भनेर 5 नम्बर प्रदेशबाट किसानहरूलाई यो विदेशबाट फर्केका र व्यवसाय उन्मुख जुन कोभिडबाट किसानलाई प्रत्यक्ष रूपमा चाहिँ क्षति कृषि बालीमा तरकारी व्यवसाय लगायत च्याउ, मौरी, कुखुरा पालन, बाख्रा पालनहरू जस्ता व्यवसायमा क्षति भएको र त्यस्ता क्षति भएका किसानलाई केही सहुलियत अनुदान दिएर उहाँहरूलाई फेरि व्यवसाय चाहिँ सञ्चालन गर्न सहयोग पुग्ने हिसाबले चाहिँ यो कार्यक्रम कोभिड विशेष कार्यक्रम चाहिँ सञ्चालनमा आयो। र यो कार्यक्रम हामीलाई जेठमा प्राप्त भयो। यसमा हामीले वडाहरू मार्फत सूचनाहरू आवेदन सङ्कलन गऱ्यौँ र ती आवेदनहरूलाई वडाले नै त्यहाँबाट छनौट गरेर पठाइसकेपछि ती युवा अथवा उद्यमीहरूलाई हामीले व्यक्तिहरूलाई 214 जना लाई हामीले चाहिँ प्रति व्यवसाय सञ्चालन गर्नका लागि 20,000 को दरले उहाँहरूलाई तरकारी, च्याउ उत्पादन होस् अथवा मौरी पालन, करिब 3 देखि 4 कट्ठामा चाहिँ तरकारी उत्पादन र 4-5 वटा जति 5 सम्मवटा घारहरू पाल्नको लागि र खास गरेर यो अनुदान उहाँहरूलाई हामीले व्यवसायको सञ्चालन सुरुवात गर्न र त्यसबाट चाहिँ कृषि पेशामा विदेशबाट अथवा रोजगार गुमेर फर्केका यो कोभिडको कारणले फर्केका युवाहरू लगायत यही विदेशमै स्वदेशमै बसेर पनि
कृषि व्यवसाय गर्दा गर्दै कुनै क्षति अथवा व्यवसायमा नोक्सान भएका कृषकहरूलाई छनौट गरेर हामीले उक्त कार्यक्रम चाहिँ सञ्चालन गऱ्यौँ र तुलसीपुर उपमहानगरपालिकाका 19वटै वडामा यो कार्यक्रम सञ्चालन भयो र उहाँहरूलाई हामीले त्यस अनुदान स्वरूप चाहिँ पाउने सुविधाहरू हाम्रो ब्याङ्क मार्फत चाहिँ उहाँहरूलाई भुक्तानी दियौँ र अहिले उहाँहरूले व्यवसाय सञ्चालन गरिरहनु भएको छ र यस किसिमले हामीले यो कोभिडको पिरियडमा चाहिँ कृषि कर्मलाई अथवा कृषि व्यवसायलाई चाहिँ क्रियाशील बनाउनको लागि तुलसीपुर उपमहानगरपालिका चाहिँ लागिरहेको छ। यो गर्दाखेरि कृषकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो, उहाँहरू के भन्नुहुन्छ? किसानहरूको प्रतिक्रिया यसमा अब उहाँहरूलाई खास गरेर विदेशबाट यो इन्डियाबाट फर्केर आएको लगायत यहीँ जसले खेती गरिरहनु भएको थियो उहाँहरूलाई चाहिँ यसले केही राहत चाहिँ महसुस गरेको छ। तर त्यहीमा अझै पनि कृषिमा धेरै किसिमका चाहिँ समस्याहरू छन्। अब यस लगायत रासायनिक मलको चाहिँ सहज आपूर्ति हुन नसकेका, यो मौसमको कारणले गर्दाखेरि अति धेरै भनौँ पानी पर्दाखेरि विभिन्न खालका धेरै किसिमका रोग किराहरू आउने यस्तो समस्याहरू छ। तैपनि किसानहरूलाई हामीले एउटा यो व्यवसाय गर्नुस् र स्वदेशी उत्पादनलाई बढाउनुस् भन्ने किसिमबाट दिएको कारणले गर्दाखेरि उहाँहरूले जति छ त्यो रकमलाई सदुपयोग गरेर व्यवसाय गर्नुभएको छ। त्यसमा उहाँहरूको पनि लगानी छ, 25% उहाँहरूको लगानी छ र 75% चाहिँ सरकारले अनुदान स्वरूप भनेर प्रति व्यक्ति चाहिँ 20,000 को दरले उहाँहरूलाई अनुदान उपलब्ध गराएको छ। रोजगार गुमाएर घरमा बसेका हुन् वा वैदेशिक रोजगारबाट फर्केका हुन्, उनीहरूका लागि तुलसीपुर उपमहानगरले आफ्नै स्रोत तथा प्रदेश सरकारसँगको साझेदारीमा कोभिड राहतको रूपमा कृषकहरूलाई आर्थिक सहयोग गरिरहेको छ। वैदेशिक रोजगारबाट फर्केका र अब आफ्नै ठाउँमा केही गरौँ भन्ने भावना भएका 200 भन्दा बढी युवाहरूलाई 20-20 हजार रुपियाँका दरले रकम हस्तान्तरण गरिसकिएको छ। यस्तै कतिपय कृषकहरूलाई व्यक्तिगत तथा सामूहिक रूपमा प्रविधि हस्तान्तरण पनि तुलसीपुर उपमहानगरले गरेको छ। कृषि क्षेत्रमा कोभिडको प्रभाव पर्न नदिने र युवाहरूलाई स्वरोजगार गराउन उपमहानगरले आर्थिक सहयोग गरेको नगर प्रमुख घनश्याम पाण्डे बताउनुहुन्छ। कृषिलाई खाद्यान्नको उत्पादन वृद्धि गर्ने र विदेशबाट अथवा अनुपचारिक क्षेत्रमा काम गरिरहेका व्यक्तिहरू जो अहिले गाउँमा फर्किनु भएको छ र गाउँमा उहाँहरूलाई उत्पादन र रोजगारीसँग जोड्नका निम्ति हामीले कृषि र पशुपालनका क्षेत्रमा कोभिडलाई मध्यनजर गरेर विशेष कार्यक्रम सञ्चालन गरिरहेका छौँ। गएको आर्थिक वर्षमा हामीले 214 जना त्यस्तो किसानहरूलाई छनौट गरेर करिब 47 लाख रुपियाँ अनुदान उहाँहरूकै बैंक खातामा हामीले पुर्याइदिएका छौँ, उहाँहरूको बैंक खातामा राखेका छौँ र उहाँहरूले कृषि र पशुपालनका विभिन्न व्यावसायिक कामहरू चाहिँ अहिले गरिरहनु भएको छ। कृषि र पशुपालन क्षेत्र भनेको तत्काललाई आम्दानी दिन सकिने क्षेत्र भएको हुनाले उहाँहरूलाई त्यो आम्दानी गर्नका निम्ति पनि सजिलो भएको छ भने अर्कोतिर जुन कोभिडका कारणले रोजगारी गुमाएकाहरूलाई स्थानीय स्तरमा रोजगारी पनि त्यसले प्रदान गरेको अवस्था छ भने अर्को कुरा खाद्य उत्पादनलाई, खाद्य सुरक्षालाई पनि त्यसले मद्दत पुर्याएको छ। कोभिड-19 राहतको रूपमा गरिएको अनुदान सहयोग लिनेहरू कृषिलाई व्यावसायिक बनाउन चाहनेहरू नै रहेको उपमहानगर कृषि शाखाको विश्वास छ। नगर प्रमुख घनश्याम पाण्डे तुलसीपुर क्षेत्रका किसानहरूलाई व्यावसायिक बनाउन अनुदान कार्यक्रम महत्त्वपूर्ण हुने बताउनुहुन्छ। उहाँहरूको हुनुहुन्छ सबैतिर हेर्दाखेरि कस्तो छ भने उत्साहजनक ढङ्गले नै अहिले अघि बढेको छ। कतिपयलाई हामीले तरकारी खेतीमा मद्दत गरेका छौँ, माउरी पालनमा मद्दत गरेका छौँ, बिउ बिजन उत्पादनमा मद्दत गरेका छौँ र सबैजसो चाहिँ किसानहरू आफ्नो कृषि उत्पादन र त्यसको व्यवस्थापनमा लाग्नु भएको छ र एक किसिमले उहाँहरूलाई कोभिडका कारणले जुन समस्या परेको थियो त्यो समस्यालाई सम्बोधन गर्नका निम्ति यो सहयोग अत्यन्त उपयुक्त भएको हामीले पाएका छौँ र यसलाई हामीले निरन्तर रूपमा अनुगमन गर्दै यो आर्थिक वर्षमा पनि हामीले कृषि तथा पशुपालनका क्षेत्रबाट रोजगारी सृजना गर्ने, उत्पादन बढाउने र आर्थिक समृद्धिसँग लाने गरिकन अघि बढेछौँ। उपमहानगरबाट अनुदान रकम पाएका कृषकहरू खुसी मात्रै छैनन्, उनीहरूले कृषि उपज बिक्री गरेर आम्दानी गर्न समेत थालिसकेका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 का यी किसानले आफूले पाएको रकमले बिउ किनेर रोपेको बन्दा गोबी हो यो। उहाँले यो मकैबारीमा यिनै गोबी रोपेर बिक्री गर्ने योजना बनाउनु भएको छ।
त्यस्तो उहाँले बेर्ना बिक्री गर्ने गरी ब्याड पनि राख्नु भएको छ। करेलाको बीचमा रोपिएका यी टमाटरका बिरुवा हुर्कदैछन्। यी किसानलाई पनि पालिकाको अनुदान रकमले कृषि कार्य गर्न हौसला दिएको छ। उहाँ विदेशी नछाडेर परिवारसँगै व्यावसायिक तरकारी खेतीमा लाग्ने तर्खरमा हुनुहुन्छ। त्यसमा एकदमै राम्रो काम गरेको छ। अब भन्नुपर्दा हामी जस्ता युवाहरू विदेश जान नपाएर घरमै बसेको युवाहरूलाई धेरै थोरै भए पनि केही सहयोग गरेको छ। त्यसमा सबै म चाहिँ आभारी छु। अहिले के गर्नुभएको छ? त्यसपछि तपाईँले कृषिमा के गर्नुभयो? मैले कृषिमा अहिले यो काउली खेती गरेको छु, अनि अलिकति धेरै थोरै भए पनि टमाटरहरू खेती गरेको छु। अनि अब यस्तै सरकारले राम्रो गर्दै गयो भने विदेश पनि सायद जानु नपर्ने, सरकारले हामी जस्ता कृषकहरूलाई राम्रो सुविधा दियो, राम्रोसँग हेऱ्यो भनेपछि विदेश पनि जानु नपर्ने, स्वदेशमै बसेर घरमै बसेर यस्तै कृषि गरेर पनि घर परिवार पाल्न सकिन्छ भन्ने मैले आशा राखेँ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 हाडीमेकी शारदा केसीले 20,000 रुपियाँ लिएर राखेको गोबीका बेर्ना बिक्री गरेर मात्रै 40,000 रुपियाँ भन्दा बढी आम्दानी गरिसक्नु भएको छ। 3 लट बेर्ना बिक्री गरिसकेकी केसी परिवारले अझै थप बेर्ना राख्दैछ। यी सबै बिक्रीका लागि हुनेछन्। अब यो कोभिड-19मा हामी पनि परेका हौँ सर। यसमा हामीलाई के भयो भने हाम्रो पहिलाको तरकारी हाम्रो कुनै बिक्री भएन र अलिकति हामीले यही क्वारेन्टाइनमा पनि पठाइदिएका थियौँ सर सहयोगको लागि, र गाउँघरमा यताउता बाँडियो, खासै बिक्री भएन। हामी कृषकलाई के भयो भने यही 20,000ले पनि हामीले टनेल हाल्यौँ सर, अनि मलहरू किन्ने, बिउ बिजनहरू किन्नेले गर्दाखेरि हामीले यो टनेल पनि बनायौँ, र यसमा हामीले 3 लटको बेर्ना हामीले 40,000को बेच्यौँ सर। हामीले हिसाब राखेका थियौँ। 3 लटको 40,000को बेर्ना बेचेर अब 1 लट फेरि सुरु भएको छ। हामीले त्यहाँ लगभग 4,000 बेर्ना लगाइसकेका छौँ सर खेतमा, र यसले हामीलाई अब किसानलाई अब यस्तो बेलामा अन्त पैसा खोज्नुभन्दा अलिकति सहज भयो। त्यसमा हामीले पनि लगायौँ, आफ्नो आर्थिक लगायौँ, र अहिले काम गर्न अलिक उत्सव भयो कि यस्तो बेला अलिकति पैसा आय स्रोत भयो, गरेपछि के हुन्छ भन्ने अलिकति आफूलाई एकदम भएछ। घर खर्चका लागि तरकारी खेती गर्दै आएको केसी परिवार केही वर्षदेखि व्यावसायिक तरकारी कृषक बनेको छ। तुलसीपुर उपमहानगरले अहिले कृषिमा मात्र नभई स्वास्थ्य क्षेत्रलाई पनि प्राथमिकतामा राखेर काम गरिरहेको छ। तुलसीपुर उपमहानगरपालिकाले कोभिड-19 का कारण नगरवासी स्वास्थ्य सेवा पाउनबाट वञ्चित नहुन् भन्नका लागि सबै स्वास्थ्य संस्थाहरूको क्षमता वृद्धिका साथै उनीहरूलाई आवश्यक साधन स्रोत उपलब्ध गराएको छ। चिकित्सक सहितका स्वास्थ्य कर्मीका लागि स्वास्थ्य सुरक्षा सहितका अन्य आवश्यक सामग्री तथा उपकरण खरिद गरी उपलब्ध गराएको स्वास्थ्य समितिका सहसंयोजक विमल केसी बताउनुहुन्छ। अहिले चाहिँ अब हामीले तुलसीपुर उपमहानगरपालिकामा कोभिडको समयमा, लकडाउनको समयमा पनि हामीले स्वास्थ्य संस्थाहरू चाहिँ नियमित रूपमा सञ्चालन गरिरहेको अवस्था छ। स्वास्थ्य कर्मीहरूलाई हामीले पूर्ण रूपमा चाहिँ उहाँहरूलाई अत्यावश्यक सुरक्षा सामग्रीहरू पनि दिएको अवस्था छ। विगत केही समयमा अगाडि अलिकति चाहिँ समस्या थियो, उहाँहरूलाई हामीले अब नेपाल सरकारले नै पर्याप्त मात्रामा उपलब्ध गराउन सकेको थिएन, बजारमा पनि उपलब्ध हुन सकेको थिएन। तत्पश्चात अहिले चाहिँ पर्याप्त मात्रामा पिपी साधनहरू, अत्यावश्यक सरसामग्रीहरू चाहिँ उपलब्ध गराइरहेको अवस्था छ, र उहाँहरूलाई उच्च मनोबल राख्नको लागि उहाँहरूलाई एन्टिसिप दिने कुराहरू नगरपालिकाले व्यवस्था गरेको छ, र त्यसै गरी उहाँहरूको अन्य स्वास्थ्य बिमा कुराहरूलाई पनि नगरपालिकाले चाहिँ निःशुल्क गरिदिएको छ। त्यसले गर्दाखेरि सबैले उच्च मनोबलका साथ काम गरिरहेका छौँ। हामी 24 घण्टा खटिरहेका छौँ, साथीहरू सबै खट्नुभएको छ। त्यो मानेमा यहाँ र यो लकडाउनको समयमा र यो जोखिमको समयमा पनि स्वास्थ्य कर्मीहरू अग्रपन्थीमा रहेर उहाँहरूले काम गरिरहनु भएको छ। केही सङ्क्रमित हुनुहुन्छ, निको पनि भइरहेको अवस्था छ उहाँहरू। स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिएकै कारण अहिले तुलसीपुरको बाल मृत्युदर र मातृ मृत्युदर शून्य रहेको स्वास्थ्य महाशाखाले जनाएको छ। सुत्केरी महिलालाई 5,000 रुपियाँ दिने अभियान अहिले पनि जारी छ। 5,000 रुपियाँ पाउने आशले घरमै प्रसुति हुनेको प्रतिशत शून्य भएको केसी बताउनुहुन्छ। तुलसीपुर महानगरपालिकाले विगतमा नेपाल सरकारले तराईका जिल्लाहरूमा र विभिन्न जिल्लाहरूमा चाहिँ 500, 1,000, 1,500 थियो, र त्यसलाई बढाएर अहिले चाहिँ 5,000 जुन दिने चाहिँ निर्णय गरेको छ। यसमा चाहिँ केही क्राइटेरिया पनि राखेर चाहिँ गरेको छ। यसमा तपाईँको कम्तीमा पनि 4 पटक गर्भ जाँच गरेको हुनुपर्ने, 4 से 8-9 महिनामा। त्यसपछि सुत्केरी जाँच 3 पटक भएको हुनुपर्ने, स्वास्थ्य संस्थामा गर्भवती सुत्केरी भएको हुनुपर्ने भन्ने कुराहरूको एउटा मापदण्ड बनाएको छ, र 35 दिनभित्रमा त्यो
त्यो बच्चाले जन्म दर्ता गरेको हुनुपर्छ भन्ने छ र त्यसको आधारमा पनि अहिले चाहिँ सुत्केरीको हुने सङ्ख्या जुन अहिले चाहिँ होम डेलिभरी हुने सङ्ख्या चाहिँ हाम्रो न्यून 0 नै रहेको अवस्था छ र अहिले पनि हेऱ्यो भने हाम्रो तुलसीपुर महानगरपालिकामा लगभग चाहिँ 4500 बच्चाहरू चाहिँ जन्मिन्छ वार्षिकमा र अहिले पनि सबै बच्चाहरू चाहिँ स्वास्थ्य संस्थामै जन्मेको अवस्था छ। त्यो सबै कुराहरू चाहिँ त्यही हाम्रो तुलसीपुर महानगरपालिकाको इन्टेन्सिभ जुन चाहिँ दिन्छ प्रत्येक सुत्केरी भत्ता पोषण भत्ता त्यसको कारणले गर्दा नि मृत्युदर पनि घटेको बाल मृत्युदर पनि घटेको अवस्था छ। समुदाय स्तरमा कोरोनाको सङ्क्रमण हुन नदिन तुलसीपुर उपमहानगरले अन द स्पट स्वाब सङ्कलनको नीति लिएको छ, जसका लागि एउटा एम्बुलेन्स स्वाब सङ्कलन गर्ने कार्यमा खटिएको छ। समुदायबाट माग भई आएको कोरोना जोखिम क्षेत्रमा पुगेरै स्वाब सङ्कलन गर्न थाल्दा सङ्क्रमणको जोखिम कम भएको उपमहानगरको स्वास्थ्य समिति सहसंयोजक विमल केसी बताउनुहुन्छ। नगरवासीको स्वास्थ्यलाई विशेष ध्यान दिएर समुदाय स्तरबाट 2000 भन्दा बढीको स्वाब सङ्कलन गरी परीक्षण भइरहेको केसीले बताउनुभयो। फागुन महिनादेखि नै हामीले विभिन्न ठाउँहरूमा विदेशबाट आएका व्यक्तिहरूलाई कन्ट्याक्ट ट्रेसिङ गर्ने उहाँहरूको र घरमै गएर उहाँहरूको अवस्था बुझ्ने काम गऱ्यौँ। त्यसपछि हामीले चैत्रको 17 गतेदेखि हामीले क्वारेन्टाइन व्यवस्थातिर लाग्यौँ। हामीले त्यति बेलादेखि अहिलेसम्मको अवस्थामा हेर्दाखेरि हामीले 2000 भन्दा बढी व्यक्तिहरूको चाहिँ हामीले क्वारेन्टाइन बसेर उहाँहरूको स्वास्थ्य अवस्थालाई पूर्ण रूपमा निको पारेर चाहिँ घर पठाइसकेको अवस्था छ। र अहिले वर्तमान हामीले परिस्थितिमा अहिले चाहिँ फेरि यो लकडाउन पनि भइरहेको अवस्थामा हामीले बिचमा सुरक्षित मातृत्व सँगसँगै कार्यक्रमहरूमा हामीले लकडाउनको बिचमा पनि सुत्केरीहरूलाई अन्डा वितरण गर्ने काम पनि गऱ्यौँ। त्यसले गर्दाखेरि उहाँहरूको पोषण स्थिति पनि सुधार आएको अवस्था आयो र त्यसै दीर्घ रोगीहरूलाई हामीले विभिन्न उहाँको घरमै औषधि पुर्याउने एउटा व्यवस्था पनि हामीले कार्य गऱ्यौँ र उहाँहरूको त्यसले पनि उहाँहरूलाई चाहिँ लकडाउनको समयमा औषधि नपाएर छटपटेका व्यक्तिहरूलाई पनि त्यसले ठुलो सहज पुर्यायो। र फेरि पुनः चाहिँ हामीले लकडाउन यो कोभिडकै सँगसँगैको कुराहरूमा हामीले अहिलेसम्म हेर्दाखेरि हाम्रो तुलसीपुर महानगरपालिकामा अहिले चाहिँ 119 केस छ। त्यो अहिलेसम्म मृत्यु भएको अवस्था छैन। 78 केसहरू अहिले हाम्रो चाहिँ तुलसीपुर महानगरपालिकाबाट निको भएर आइसोलेसनबाट निको भएर गइसकेको अवस्था छ र अहिले 41वटा केसहरू अहिले हाम्रो सक्रिय केसको रूपमा हुनुहुन्छ र अहिले पछिल्लो समयमा अलिकति हाम्रो स्वास्थ्यकर्मी पनि सङ्क्रमित चाहिँ देखिएको छ। तर उहाँहरू सबै चाहिँ अहिले स्वस्थ अवस्थामा हुनुहुन्छ। उहाँहरू कुनै पनि त्यस्तो खालको कोभिडको लक्षणहरू देखा परेको अवस्था छैन र अहिले पछिल्लो समयमा हामीले अहिले अन द स्पट स्वाब सङ्कलन कुराहरू पनि हामीले ल्याएका छौँ। हामीले विगत अहिले चाहिँ हामीले यो लकडाउनकै बिचमै यो पछिल्लो चरणको लकडाउनको बिचमै हामीले 700 भन्दा बढी स्याम्पल कलेक्सन गऱ्यौँ र त्यो मध्येमा हामीले अहिले 37 जनाको चाहिँ हामीले समुदाय स्तरबाटै हामीले 37 जनाको हामीले पोजिटिभ सङ्क्रमित चाहिँ पुष्टि भयो र उहाँको हामीले चाहिँ अहिले कन्ट्याक्ट ट्रेसिङ गरिरहेका छौँ र आज पनि हामीले यो अन द स्पटमै एउटा क्रियापुत्रीहरू जुन चाहिँ समुदाय स्तरमा उहाँहरू चाहिँ एउटा छुट्टी बस्नु भएको हुन्छ उहाँहरूले हामीले हेरेर नै गाउँमै आएर उहाँको घरमै आएर हामीले स्वाब सङ्कलन गरेका छौँ। कोभिड-19 सङ्क्रमणको बीचमा कृषि र स्वास्थ्य मात्र नभई शिक्षा क्षेत्रलाई पनि तुलसीपुर उपमहानगरपालिकाले प्राथमिकतामा राखेर काम गरिरहेको छ। साना बालबालिकाको शिक्षा पाउने अधिकार सुनिश्चितताका लागि उपमहानगरले वैकल्पिक विधिबाट शिक्षा प्रदान गरिरहेको छ भने वैकल्पिक शिक्षाको पहुँचमा नभएकै बालबालिकाका लागि कार्यमूलक पुस्तक तयार पारी विद्यालय मार्फत बालबालिकालाई प्रदान गरेको छ। अभिभावक बालबालिका र शिक्षकहरूका लागि उपयोगी हुने पुस्तकहरू रेडियो र टेलिभिजनको पहुँचमा नभएका बालबालिकालाई वितरण गरिएको शिक्षा महाशाखाले जनाएको छ। बालबालिकालाई सृजनात्मक कार्यमा अग्रसर बनाइराख्न नगरस्तरीय प्रतियोगिता पनि आयोजना गर्न थालिएको तुलसीपुर उपमहानगरपालिकाका शिक्षा समिति संयोजक देवराज विश्वकर्माले बताउनुभयो। कोभिडको विश्वव्यापी सङ्कटको अवस्थामा पनि तुलसीपुर उपमहानगरपालिकामा बालबालिकाहरूको सिक्न पाउने अधिकार संरक्षित होस् भन्ने हिसाबले हामीले रेडियोबाट कक्षा सञ्चालन गरिराखेका छौँ र शिक्षकहरूलाई विद्यार्थीहरूको घर घरमा गएर विद्यार्थीहरूलाई गाइड गर्ने, विद्यार्थीहरूको समस्या समाधानका लागि सहजीकरण गर्ने त्यस्तो खालको काम हामीले गरिराखेका छौँ र त्यसका अतिरिक्त विभिन्न ढङ्गले शिक्षक विद्यार्थी सबैलाई उत्साहित बनाउने खालको काम भइराखेको छ र रेडियो कक्षालाई प्रभावकारी ढङ्गले अगाडि बढाउने काम तुलसीपुर उपमहानगरपालिकाले अहिलेको सन्दर्भमा गरिराखेको छ। यो वैकल्पिक शिक्षा विधिबाट चाहिँ धेरै बालबालिकाहरू त्यसको पहुँचमा आउन सकेनन् भन्ने पनि छ। तुलसीपुर उपमहानगरले त्यस्ता बालबालिकाहरूको लागि के गरेछ?
हामीले वैकल्पिक सिकाइमा जोडिन नसकेका बच्चाहरूकै लागि भनेरै शिक्षकहरूलाई हामीले घर घर पठाएका छौँ र कम्तीमा पनि एक दिनमा एकजना बच्चालाई एकजना शिक्षकले भेट्ने खालको व्यवस्था मिलाएर बालबालिकाहरूले निरन्तर सिकाइलाई जारी राखुन् भन्ने हाम्रो अभिप्राय छ र विद्यार्थीहरूलाई शिक्षकले भेट्नु भनेको उनीहरूको समस्या हल गर्ने, उनीहरूले पढिराखेको अथवा उनीहरूलाई पाठ्यपुस्तक त हामीले हातमा पुर्याएका छौँ, पाठ्यपुस्तक पुर्याएर मात्रै भएन, पाठ्यपुस्तकमा आइपरेका समस्याहरूलाई समाधान गर्नको लागि शिक्षकहरूलाई विद्यार्थी भेट्न जाने खालको व्यवस्था मिलाइएको छ। वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका भनेर हामीले भनेका छौँ र बनाएका छौँ। त्यो छापेर पनि बालबालिकाहरूको हातमा पुर्याउने खालको काम भइसकेको छ र शिक्षकहरूलाई पनि त्यसले गाइड गर्छ, विद्यार्थीहरूलाई पनि त्यसले गाइड गर्छ र त्यसका अतिरिक्त हामीले बालबालिकाहरूको सिक्ने र पढ्ने खालको काम निरन्तर चलिराखोस् भनेर हामीले चित्रकला प्रतियोगिता 5 कक्षादेखि मुनिका बालबालिकाहरूको लागि, त्यसै गरेर 6 कक्षादेखि माथि निबन्ध प्रतियोगिता, त्यसै गरेर त्योभन्दा अर्को कविता प्रतियोगिता र यसरी विभिन्न ढङ्गले प्रतियोगिता बनाएर नगरपालिकाले पुरस्कार दिने व्यवस्था समेत हामीले गरेर विद्यार्थीहरूलाई निरन्तर कुनै न कुनै काममा इन्भल्भ बनाउने र सिकाइमा इन्भल्भ गर्ने भन्ने हिसाबले हामीले सबै शैक्षिक जनशक्तिहरूलाई परिचालन गरिराखेका छौँ र अहिले जम्मै शिक्षक साथीहरू विद्यार्थीहरूको घर घर गइराख्नु भएको छ र विद्यार्थीहरूसँग भेटेर विद्यार्थीहरूका समस्या हल गर्ने, विद्यार्थीहरूले सिकेको कुरालाई प्रगतिको रूपमा लिने र सिक्न नसकेको कुरालाई शिक्षकले सहजीकरण गरिदिने खालको काम अहिले भइराखेको छ। कि वैकल्पिक शिक्षा होला अथवा तुलसीपुर महानगरपालिकाले उनीहरूको लागि गरेका कार्यहरू उनीहरूको इम्प्याक्ट प्रभावको अनुरूपण गर्नुभएको होला, कस्तो पाउनु भएको छ? हामीले यो बालबालिकाहरूले सिकेको कुरालाई एउटा प्रगतिका रूपमा लिने भनेर शिक्षकहरूले विद्यार्थीहरूको प्रगति मूल्याङ्कन गरेर त्यो प्रतिवेदनका रूपमा बुझाउने भनेर भनेका छौँ र त्यसको फर्म्याट पनि हामीले जम्मै विद्यालयलाई दिइसकेका छौँ र विद्यालय मार्फत सबै शिक्षकहरूलाई पनि पुगिसकेको छ र विद्यार्थीहरूले यो जेठ असार साउन भदौमा करिब यो 4 महिनाको अवधिमा कति सिक्नुपर्ने थियो र त्यो सिकेको कुरालाई प्रतिवेदनमा सरदर बच्चाहरूले सिकेको कुरालाई प्रतिवेदनमा प्रगतिको रूपमा उल्लेख गर्ने भनेर हामीले भनेका छौँ र त्यसको अनुगमन भइराखेको छ। अहिले तुलसीपुर उपमहानगरले अहिलेको कोभिड-19 को महामारीको अवस्थामा पनि नियमित कार्यलाई अगाडि बढाइरहेको छ। कोभिडको प्रभावले कुनै पनि क्षेत्रको दैनिकी नरोकियोस् र नागरिकको अपेक्षालाई पनि सम्बोधन गर्न सहज होस् भनेर उपमहानगरले आफ्ना गतिविधि अगाडि बढाइरहेको छ। तुलसीपुरलाई शिक्षाको केन्द्र बनाउन उपमहानगरपालिकाले सञ्चालन गरेको कलेजले यस वर्षदेखि थप 4 विषयको अध्यापन अनुमति पाएको छ। गत वर्ष डिप्लोमा इन फरेस्ट्री विषयको मात्रै अध्यापन भएको यस कलेजमा यस वर्षदेखि डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ, डिप्लोमा इन एग्रिकल्चर, इलेक्ट्रोनिक्स र इलेक्ट्रिकल इन्जिनियरिङ र डिप्लोमा इन फुड एन्ड डेरी विषयको अध्यापन हुने शिक्षालयका प्रमुख वसन्त आचार्यले बताउनुभयो। तुलसीपुरलाई प्राविधिक शिक्षाको केन्द्रका रूपमा विकास गर्नका लागि तुलसीपुर उपमहानगरपालिकाले तुलसीपुर बहुप्राविधिक शिक्षालय तुलसीपुर मेट्रो कलेजको चाहिँ स्थापना गरेको हो। यो गत शैक्षिक सत्रबाट यहाँ प्राविधिक विषयको अध्यापन सुरुवात भएको हो। गत वर्ष वन विज्ञान विषय मात्रै अध्यापन हुन्थ्यो भने यो वर्षबाट 5 वटा अन्य डिप्लोमा
लेभलका कक्षाहरू सञ्चालन हुन लागिरहेका छन्। आफ्नो क्षेत्रका लागि चाहिने जनशक्ति आफै उत्पादन गर्ने नीति अन्तर्गत स्थापना गरिएको कलेजमा देशभरका विद्यार्थीहरूले अध्ययन गर्न पाउने कलेजले जनाएको छ। स्थानीय सरकारले नै सञ्चालन गरेकाले निजी स्तरबाट खोलेका कलेजको भन्दा अध्ययन शुल्क निकै कम भएको कलेजले दाबी गरेको छ। प्रत्येक विषयमा 48 जनाका दरले विद्यार्थी भर्ना गर्ने अनुमति पाएको कलेजमा विद्यार्थीको आकर्षण पनि बढ्न थालेको छ। कोरोना जोखिमका बीच पनि कलेजमा जानकारी लिन जानेहरू बढिरहेका छन्। त्यसकै सहजताका लागि अनलाइनबाटै रजिस्ट्रेसन गर्ने व्यवस्था गरिएको तुलसीपुरको मेट्रो कलेजले जनाएको छ। यसै शैक्षिक सत्रदेखि स्नातक तहको LLB र ट्राभल एन्ड टुरिज्म विषयको अध्यापन हुने गरी तयारी भइरहेको कलेजले जनाएको छ। प्रदेश नम्बर 5 कै प्राविधिक शिक्षालयको केन्द्र बनाउने गरी काम भइरहेको कलेज प्रमुख वसन्त आचार्य बताउनुहुन्छ। प्रदेश नम्बर 5 कै एउटा बृहत प्राविधिक शिक्षालय बनाउने सोचका साथमा हामी अगाडि बढेका छौँ। अहिले CTVTसँगको सम्बन्धनमा 5 वटा विषय सञ्चालन भए पनि लगत्तै लुम्बिनी विश्वविद्यालयको सम्बन्धनमा BA LLB र ट्राभल एन्ड टुरिज्म भन्ने ब्याचलर लेभलका कार्यक्रम पनि हामी सञ्चालन गर्न लागिरहेका छौँ। प्रादेशिक स्तरको बहुप्राविधिक शिक्षालयका रूपमा स्थापना गर्ने सोचका साथमा यसको स्थापना गरिएको हो। काठमाडौँ उपत्यका बाहिर स्थानीय सरकारले सञ्चालन गरेको पहिलो कलेजका रूपमा रहेको तुलसीपुरको मेट्रो कलेज प्रदेश नम्बर 5 सरकारको पनि प्राथमिकतामा परेको छ। कलेजको भवन निर्माण र सञ्चालनका लागि प्रदेश सरकारले चालु आर्थिक वर्षमा 9 करोड रुपियाँ विनियोजन गरेको छ। अहिले भर्खरै प्रदेश सरकारले 9 करोडको लगानीमा चाहिँ ठुलो एउटा भवन जुन बहुप्राविधिक शिक्षालयका लागि आवश्यक पर्ने हुन्छ त्यो भवनको लागि चाहिँ अब टेन्डर प्रक्रिया केही समयमै अगाडि बढ्नेछ। अहिले प्रारम्भिक भौतिक संरचनाको लागि करिब 1 करोडको टेन्डर भइसकेर त्यो काम अगाडि बढिसकेको छ र 2 वर्षभित्र नै बहुप्राविधिक शिक्षालयको एउटा आकार आउने गरी नै भौतिक संरचना पूर्ण रूपमा निर्माण हुनेछ। अहिले प्रारम्भिक चरणको पढाइका लागि पहिलो वर्षको पहिलो सेमेस्टरको पढाइको लागि चाहिँ यही संरचनाहरू निर्माण भइरहेका छन्। तुलसीपुर उपमहानगरले तुलसीपुर क्षेत्रका विद्यार्थीका लागि भने यस कलेजमा अध्ययन गरेमा अध्ययन शुल्कमा 40% छुट दिने व्यवस्था गरेको जनाएको छ। हवस् त आजको लागि कार्यक्रम समृद्ध तुलसीपुर यति नै। आगामी महिनाको अन्तिम शुक्रबार राति 9 बजे फेरि अर्को विषयवस्तु लिएर आउनेछौँ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्छ? कार्यक्रमको बारेमा तपाईसँग कुनै प्रतिक्रिया वा सुझाव छन् भने हामीलाई इमेल गर्न सक्नुहुन्छ। तपाईले smarttulsipur@gmail.com मा मेल गरेर पठाउनु भयो भने हामी तपाईका जिज्ञासा तथा सुझावहरू कार्यक्रममा सम्पन्न छौँ। हवस् त आजको लागि कार्यक्रम यति नै। म बिदा हुन्छु। नमस्कार।